500 वर्ष पुरानो पिपलको रुख यो 500 वर्ष पुरानो हजुर त्यो चाहिँ किन बिगार्नु उतापट्टि त्यसको त्यो एटिट्युड आदि चाहिँ राख्नुपर्छ भनेर उसको मर्मलाई राखेर यतापट्टि चाहिँ मैले चाहिँ आमाको प्रसव वेदना सम्बन्धी बनाएको छु अनि यो चाहिँ नट फर सेलमा राखेको छु अहिले चाहिँ अब बिक्री नहुने चाहिँ सङ्ग्रहालयमै बस्छ युनिक टाइपको आर्ट खालि आर्ट क्यानभस आर्ट अनि फाइन आर्ट अनि मूर्ति चाहिँ चाइनाले हामीले बनाइ नसक्नुको मूर्ति बनाउँछ चाइनाले होइन त्यो औँला छिर्छ है त्यो हजुर छेउमा गएर टच गर्छ हजुर त्यो कालो कालो देखेको आँखा नाक त्यो चाहिँ आर्ट होइन औँलै छिर्छ यो चाहिँ अब रिलिजन फर द पिस धर्म भनेको त शान्तिको लागि हो नि जुनै होस् धर्म होइन नट फर द वार भने वारको लागि त होइन नि यो कुनै बेला चाहिँ यस्तो थियो कि एकातिर अनि अब या त सेन्सिटिभिटीलाई पनि फलो गर्नु पऱ्यो मेरोतिर चाहिँ फर्काइदिएला भन्ला भनेर अनि यो घुमाउने बनाइदियो घुमाएपछि सबैलाई पऱ्यो कुनै बेला चाहिँ जङ्गबहादुर चाहिँ घुँडामा आएर यो पिपलको फेदमा बसेर ढुङ्गे धाराको पानी पिउनुहुन्थ्यो अरे अब ग्राममै हावाले ढालिहाल्यो हावा हुरीले त जङ्गबहादुर बसेको रुख नबन्द रहेछ होइन त्यही भएर सरको घाममा टाउको दुख्ने गरी थलो बस्ने गरी बिरामी भयो त्योभन्दा बरु यसरी टाइम वेस्ट गर्नुभन्दा आफ्नो पाराले ह्याप्पी ह्याप्पी गर्दै जान्छु जे होला होला जे भए पनि एउटा आफूले सकेसम्म गर्छु बाँचिन्छ भनेर लाग्यो हो दर्शकवृन्द नमस्ते रिदम अनलाइन टिभीको साथमा सम्पदा लिम्बू उपस्थित भएको छु र आज हामी एकदमै रमाइलो स्थानमा आएका छौँ यो चाहिँ गोकर्णेश्वरको शहीद पार्क रहेको छ र आज चाहिँ नयाँ वर्ष भएको कारणले यो स्थानमा चाहिँ एकदम भिडभाड पनि देखिन्छ र यसैको बिचमा एउटा म्युजियम आज म्युजियमको चाहिँ उद्घाटन भएको रहेछ र सो म्युजियमभित्र चाहिँ अलिक अनौठो चाहिँ चित्रहरू देख्न पाइन्छ त्यहाँनिर चाहिँ विशेष गरिकन काठै काठले मात्र बनिएको चित्रहरू रहेछ र यहाँको म्युजियमका चित्रकार को हुनुहुन्छ बारेमा पनि हामी जानकारी दिनेछौँ र उहाँसँग भित्र हामी प्रवेश गर्नेछौँ र म्युजियमभित्र के रहेको छ त्यो पनि यहाँहरूलाई देखाउने चाहिँ हामी त्यतातिर लागौँ नमस्ते सर आज हामी सरको म्युजियम भिजिट गर्न आएका छौँ ए मोस्ट वेलकम हजुर हजुरको नाम भनिदिनुहोस् न मेरो सरगम सम्राट पाखरिन सरगम सम्राट पाखरिन घर चाहिँ कता हजुरको घर चाहिँ पुर्ख ओखलढुङ्गा नागरिकता चाहिँ उदयपुरबाट छ मम्मी बुवा उदयपुर कटारीमा हुनुहुन्छ म चाहिँ अब इन्टरनेसनल रूपमा एउटा चाहिँ आर्टिस्ट भनौँ अनि अब नेपालको सम्पूर्ण क्षेत्र नै मेरै घर हो भन्दै आएको छु अब यहाँ अहिले सरकारी भवनमा बसिराखेको छु यहाँ बसिन्जेलले यही घर भयो यहाँ घर मेरो प्राइभेट घर प्राइभेट कार भन्ने कुरो चाहिँ अब देखिएन दर्शन देखिएन सरको बारेमा अहिले पनि सोध्नुहुन्छ पहिला चाहिँ हामी भित्रै जाउँ न त सर भित्र जाउँ अनि हजुरको के छ त हजुरले के बनाउनु भएको छ हो त्यो हामीलाई देखाइदिनु होला सर यहाँबाट स्टार्ट गरौँ यो पनि हजुरले नै बनाउनु भयो यो चाहिँ हजुरको 250 स्टुडेन्ट अलिकति पोख्त भनाउँदाहरू भनौँ न अब कलामै रुचि राख्ने विद्यार्थीहरू उहाँहरूले चाहिँ 250 जतिले चाहिँ चाहना गर्नुभयो अनि उहाँहरूलाई चाहिँ अलिकति एडभान्टेज दिनु खोज्दाखेरि उहाँहरू टिक्नु भएन अनि मैले पटक पटक भन्ने गरेर चाहिँ घोप्टे रोग लाग्यो होलाउ सत्यनाश भनेर घोप्टे रोग भनेको चाहिँ मोबाइल र ल्यापटपमा बाबुआमाबाट सीमित खर्च लिने अनि घर घरमा चाहिँ अब हिरो हिरोइन जन्मियो एप आयो होइन त्यसरी जीवन बिताइराख्नु भएको छ आय आर्जनको हिसाबले मैले यो सुरु गरेँ हो यो चाहिँ मेरो स्टुडेन्टहरूले बनाएको सीमित स्टुडेन्ट हुनुहुन्छ यो चाहिँ अब कमर्सियल हिसाबमा हामीले नेपालमा धेरै नेपाल अधिराज्यभर गर्न सक्छौँ यो चाहिँ फोर सेलको भयो सङ्ग्रहालयको चाहिँ नट फोर सेलको ए यो चाहिँ सेलको लागि होइन सेलको लागि अब यो होललाई चाहिँ कति पऱ्यो त्यो चाहिँ भन्ने मान्छे यो चाहिँ अब सेल गरेको छैन अहिलेसम्म सोलर राखेर बनाइएको छ होइन गुडाउनु पनि मिल्ने अब सोलर चाहिँ सर के को लागि युज हुन्छ रात्रि मार्केट नेपालमा छैन विदेशतिर चाहिँ अब जस्तै 12-1 बजीसम्म अथवा अल नाइट चाहिँ मार्केट हुन्छ त्यो एउटा कन्सेप्ट चाहिँ कतै सरकारलाई एउटा भाइब दिनलाई बुझ्ला कि भनेर चाहिँ नि अब शान्ति क्षेत्र नेपाल बुद्धको देश मात्रै भनेर भएन शान्ति क्षेत्र देशमा त रातभर चाहिँ नि मार्केटिङ गर्न सक्यो नि इन्टरनेसनल लेभलमा भने चाहिँ रातिको लागि पनि सर यो जुन अहिले तपाईँ बस्नु भएको छ नि यो सरकारी भवन हो होइन यो तपाईँलाई चाहिँ अहिले फ्रीमै मिलिरहेछ नि सर अहिले चाहिँ दरबन्दीको रूपमा पनि हो हजुर दरबन्दी भन्नाले जस्तै यहाँ पुलिस
पर्याप्त हुनुहुन्न तिनजना पुलिसले चाहिँ पार्क पुरै हेर्नुपर्ने पुलिसहरू त 24 घन्टा यहाँ बस्ने भएन पार्क सम्बन्धी हो तर हामी आइसकेपछि यहाँ पनि हेरिदिनु है भन्नुभएको हुनाले उहाँहरू 9:30 बजीतिर त करिब 10 बजीतिर राति एकचोटि भिजिट गर्नुहुन्छ हजुर अनि हाम्रै पहलमा चाहिँ यो सिसी क्यामेरा राखिएको छ यो चाहिँ लायन्सले राखिदिएको रहेछ लायन्स क्लबले माथि आइसोलेसनको लागि राखेर छ कुनै बेला हजुर यही पेन्डेमिकभित्र अनि त्यसलाई चाहिँ यहाँ राखेर समन्वयन गरेर राखिदिनु भएको छ ओके यो सर यसको बारेमा बताइदिनुहोस् न यो चित्रहरूको बारेमा यो चाहिँ खास सङ्ग्रहालयमा 9 फोटो गर्ने गरेछ आज चाहिँ अब उद्घाटनको बेलामा भएकोले भएर 4 मिडियालाई चाहिँ गभर्मेन्टको तर्फबाट अनि हाम्रो प्राइभेट जुन हाम्रो नजिकको मान्छेलाई राम्रो भाइब दिने त्यो विषयमा यहाँहरू पनि पढ्नुभयो होइन त्यो विषयमा 4 मिडियालाई चाहिँ आज हामीले कास्टिङ ब्रोड गर्न दिएका छौँ यो चाहिँ श्रीखण्डको जरा श्रीखण्डको जरा यो चाहिँ यहाँ लेखिएको चाहिँ उपलब्ध गराएको यो चाहिँ गुल्मीबाट ल्याउनु भएको अनि सर पढिदिनुहोस् न त है स्यान्डलवुड फ्रम गुल्मी गिफ्टेड बाई लक्ष्मण थापा दिलीप भण्डारी भनेको चाहिँ जो प्रधानमन्त्रीज्यूले डाइरेक्ट कल गरेर बोलाउनु भएको एकजना सर हुनुहुँदो रहेछ अहिले त साथी जस्तो भइसक्यो उहाँले यो जरा ल्याइदिनु भयो होइन यो जरालाई केही युजमा ल्याउनु पऱ्यो यो अब बिक्री पनि हुँदैन भनेर यहाँ छोडिदिनु भएको थियो पछि गएर अब यो क्रिटिकल छ के बनाउने भनेर मैले भन्दा ए छोडिदिनुहोस् अब खेर गइ जाओस् जस्तो उहाँले भन्नुभएको थियो तैपनि यो साथीहरूले अब त्यसरी ल्याइदिएछ कलाकारले केही बनाउला भनेर ल्याइदिएपछि यो चाहिँ सडकदेखि सदनसम्म चाहिँ एकचोटि भाइरल भएको जरा हो अनि यो चाहिँ किन बिगार्नु उतापट्टि त्यसको त्यो एटिच्युड आदि चाहिँ राख्नुपर्छ भनेर उसको मर्मलाई राखेर यतापट्टि चाहिँ मैले चाहिँ आमाको प्रसव वेदना सम्बन्धी बनाएको छु यहाँ यसो झट्ट हेर्दाखेरि यहाँ चाहिँ अब एकछिन इन्टरनेसनल हिसाबमै भन्नु पर्ला चेलीबेटीको छेउमा अलिकति भल्गर पनि हुनसक्ला होइन त्यो आमाको प्रसव वेदना भनेको जस्तै आमाले हामीलाई संसारमा हरेक कमिलाले पनि मानिसले कुनै पनि प्राणीले त अन्डा पारे पनि बच्चा पाए पनि दुखाइ त उही हो नि त होइन अनि बिच कन्डिसनमा आउँदाखेरि चाहिँ यहाँ सबै प्राणीहरू उही अवस्थाबाट जन्मेका हुन्छन् जुन दर्दनाक स्थिति भनेर चिनिन्छ ती श्रेय केवल आमालाई जान्छ भनेको बिच बाटोमा आइपुग्दाखेरि जब त्यो मम्मीलाई चाहिँ प्रसव हुन्छ नि दुखाइ त्यो दुखाइको क्रेडिट चाहिँ मम्मीलाई जान्छ आमालाई भनेर मान्छे मात्र नभएर कमिलाको पनि हात्तीको पनि व्हेलको पनि कुनै पनि प्राणीको भनेर यहाँ यसो झट्ट हेर्दाखेरि यसलाई मैले तोडमोड गरेको छुइनँ हजुर यसलाई यो सन्देश पनि होला नि त के सन्देश छ अब नेचुरलै यस्तो थियो लगभग मैले कतै कतै यसको मर्मलाई राखेर टच गरेको छु होइन यहाँ जस्तै आमाले यो प्रेग्नेन्सी हुन्छ नि महिलाहरू उनीहरूले चाहिँ जिउ थाकेको बेलामा बिहानै उठेर यस्तो गर्छ अरे होइन यामा गरे गर्नुहुन्छ अरे त्यस्तै यहाँनिर लगभग देखिएको छ होइन अनि चाहिँ नि त्यो विषयमा भयो यो अन्डा पार्नेले पनि त दुखाइ त्यस्तै हो अन्डा निस्केको चिप बच्चा निस्के जस्तो हो होइन श्रीखण्डको जरा त्यसमा पनि लगभग त्यस्तो मैले देखेँ यसमा कन्सेप्टहरू अनि यहाँ चाहिँ मैले खप्दिएको छु बच्चा होइन बच्चा हाल्दैछु त्यही हो अनि यो चाहिँ नट फोर सेलमा राखेको छु अहिले चाहिँ अब बिक्री नहुने चाहिँ सङ्ग्रहालयमै बस्छ भनेर माथि भित्ता अब यो चित्रहरूको बारेमा बताइदिनुहोस् न यो चाहिँ मेरो फर्स्ट मैले जब टुल्स बनाएपछि यसबाट चाहिँ कुनै अलिक युनिक टाइपको आर्ट खालि आर्ट क्यानभस आर्ट अनि फाइन आर्ट अनि मूर्ति चाहिँ चाइनाले हामीले बनाइ नसक्नुको मूर्ति बनाउँछ चाइनाले होइन इन्डोनेसियाले भने चाहिँ अब म नयाँ टाइपको चाहिँ केही बनाउँछु भनेर हतियार आफैले बनाइसकेपछि एउटा र वुडमा यो म्याङ्गोको चाहिँ बकल हो प्लाङ्क हो यसमा अब टच गर्दै गएँ बुद्धको बनाउँछु भनेर ट्राई गर्दाखेरि ठ्याक्क बन्ने अनि परबाट हेर्दाखेरि आर्ट देख्ने नजिक जाँदा औँलाई छिर्ने यो चाहिँ अब विश्वमै जुन बेला त्यो औँलाई छिर्छ है त्यो हजुर हजुर त्यो कालो देखेको आँखा नाक त्यो चाहिँ आर्ट होइन औँलाई छिर्छ अनि ल यस्तो बन्ने रहेछ अब मलाई नै थाहा थिएन कस्तो बन्छ भनेर यो बनेपछि अब मैले चाहिँ सङ्ग्रहालयको लागि एउटा ऐतिहासिक पनि भयो भनेर चाहिँ अनि यसको टुल्स हतियारहरू मैले बनाएको पहिला चाहिँ यसको चाहिँ नि एक्सपेरिमेन्ट इनोभेसन गर्ने बेलामा चाहिँ झनै महिनौ नै बित्यो अब टुल्सहरू चेन्ज गर्नु पऱ्यो साइज साइजको टुल्सहरू बनाउनु पऱ्यो अनि
बेम्बू को टूल बनाएर उडलाई हान्दाखेरि चाहिँ स्पिडमा आगो प्रड्युस हुने अनि त्यहाँबाट आर्ट निस्किने अनि हड्डी राँगाको खसीको हड्डीलाई चाहिँ टुल्स बनाएर उडमा चाहिँ पेल्दाखेरि आगो प्रड्युस भएर त्यहाँ एक खालको तताएर बनाउने आर्ट त्यो एक्सपेरिमेन्ट गर्दाखेरि महिनौ बित्यो त्यसपछि बन्न थालेपछि त यो अब अहिले व्यक्तिहरूले पनि आफ्नो मम्मीको बनाइदिनु पऱ्यो हाम्रो पनि बनाइदिनु पऱ्यो भनेर स्वर्गीय माता पिता पनि लिएर आउनुहुन्छ कहिलेकाहीँ अहिले चाहिँ अब अर्डरमा पनि बनाउने गरेको छु यो चाहिँ हजुरको अब अहिले चाहिँ छिटै भन्छ दिनमा एउटा भन्छ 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 अब त्यो डिप काप गरेर बुद्धको बन्यो भनेपछि अब चेकबाट ट्राई गरिहेर्नु पऱ्यो चेक गरेर अलिकति चेकबाट पनि आर्ट गर्नु पऱ्यो भनेर ट्राई गर्दा चेकबाट पनि जिजसको चाहिँ त्यो स्याडो छ नि निधारतिर त्यो जिजसको पनि अघि आमाको भने जस्तै प्रसव एउटा वेदना जिजस क्राइस्टको पनि छ त्यही भएर अनि दारीहरू पनि ट्राई गरेको सक्सिड भयो अनि काटेर बनाएको सक्सिड भयो त्यसपछि अनि यो चाहिँ अब जिजसको पनि अब सङ्ग्रहालयमा राख्नु पऱ्यो भनेर हजुर नट फर सेल छ यो चाहिँ स्टेफिन हकिन सबैको मृत्यु चाहिँ लेखे उहाँको चाहिँ अब मृत्यु हुनुभन्दा अगावै बनाएको हुनाले उहाँको चाहिँ मृत्यु राखिएको छैन बायोग्राफीमा त्यही भएर यो फरक फरक चित्रहरू फरक फरक प्रकारले कटिङ गरेको छु मैले टेस्ट गर्दाखेरि तर सबै सक्सिड भयो प्लेजर अलिकति जिस्किँदै यसरी रफ पाराले कुनै त रिसर्चले हिर्काए अब अल्बर्ट आइन्स्टाइनको उहाँ त एटम न्युक्लियरसँग चाहिँ रिलेटेड छ नि त त्यही भएर मैले चाहिँ एटम टाइपले काम गरेँ त्यहाँ चाहिँ आगोहरू हान्ने त्यो के गर्दा अल्बर्ट आइन्स्टाइन चाहिँ भत्केकै भयो नि अल्बर्ट आइन्स्टाइन बनेपछि त्यो अब त्यो पनि सङ्ग्रहालयमा राखेँ यो बनाउनु भएको समय चाहिँ कति भयो सर होला 30-35 वर्षदेखि गरे हो अर्को रुम रहेछ अर्को रुममा पनि हेर यहाँको यसको सन्देशहरू के रहेको छ यो चाहिँ नि कुनै बेला त्यो काठमा जोखेर के अरे जोखेर दिँदो रहेछ नि दाउरा बाल्नलाई हजुर यो जोरपाटीदेखि माथि नर्लिङ होटल भन्ने छ नर्लिङको छेउमा एउटा ठुलो काठ गोदाम थियो त्यहाँ चाहिँ नि जोखेर बाल्नलाई काठ दिँदो रहेछ अनि मौरी पाल्नु पऱ्यो भनेर गएको थिएँ मौरी बेसरी आउने हामी कहाँ म जङ्गलमा रुखमा घर बनाएर बस्थेँ त्यतिखेर बाबाजी स्टाइलले लट्टासट्टा पालेको थिएँ हजुर अनि मौरी आइराख्ने अनि मौरी पाल्नु पऱ्यो भनेर सोचेको थिएँ पछि ल्याएको मौरी राख्नु मनै लागेन अनि यहाँ चाहिँ धर्म सम्बन्धी विश्वमा एकदमै धर्मको थिचोमिचो तँभन्दा म ठुलो मभन्दा तँ ठुलो कन्ट्रोभर्सियल छ अनि मैले एउटा द्वन्द्व छ अनि मैले थिम बनाएँ यहाँ थिम बनाएँ यो चाहिँ अब रिलिजन फर द पिस धर्म भनेको त शान्तिको लागि हो नि जुनै होस् धर्म होइन नट फर द वार भने वारको लागि त होइन नि भनेपछि यो चाहिँ रेज हो प्रकृतिले जुन दिने घाम पानी असिना होइन वृष्टि भनौँ न अब त्यो वृष्टि त तेरो खेतमा दिन्छु मेरो उसको खेतमा चाहिँ दिन्न है भन्दैन नि प्रकृतिले बराबर दिन्छ नि यो धरती भनौँ न तर यहाँ चाहिँ सबै धर्मलाई बराबर छ यो धर्म चाहिँ धर्ममा त झन् शान्ति हुनुपर्ने धर्ममै लडाइँ छ धर्ममै मान्छेको चाहिँ अकालमा मृत्यु भइरहेछ होइन थिचोमिचो छ त्यही भएर चाहिँ मैले चाहिँ जोसुकैले जेसुकै धर्म मानोस् न ह्युमन बिइङ हामी चाहिँ मानवताको हिसाबले पनि त बराबर हुनु पऱ्यो नि भन्ने विषयमा यो चाहिँ हातेमालो रफ मैले हात बनाएको छु अहिले यतिकै छोडिदिएको छु पुरानो शैलीमा बनाएको हो अनि यो चाहिँ रेस्पेक्ट गर एकअर्कालाई भन्ने विषयमा हो अनि यो चाहिँ भन्दै हेर्नु छुटेछु अब यसको डेफिनेसन त लामो छ मैले सर्टकटमा भनेको अनि यो कुनै बेला चाहिँ यस्तो थियो कि एकातिर अनि अब यहाँ त सेन्सिटिभिटीलाई पनि फलो गर्नु पऱ्यो मेरोतिर चाहिँ फर्काइदिएला भन्ला भनेर अनि घुमाउने बनाइदियो घुमाएपछि सबैलाई पऱ्यो सर यो बनाउने चाहिँ समय कति लागेको हजुरलाई यो चाहिँ बेला बेला प्लेजर इन्जोयमा गर्दै थिम क्रिएट गरेर गर्दै गएँ 1.5 वर्ष करिब त्यस्तै भयो होला 1.5-2 वर्ष लाएर बनाएको बनाउन चाह्यो भने त यो म 5 दिनमै सिधाइदिन्छु नि यो त अब फेरि अर्को रुम छ अर्को रुमतर्फ पनि हामी जाँदैछौँ र यहाँको भित्ताभरि पनि चित्रै चित्र छ त्यो माउथ सेतुङको हजुर चाहिँ फरक पाराले फेरि टेस्ट गरेँ मैले कुनै बेला
त्यो ओठहरूमा माओ छेतुङको जुनै स्केचमा हामीले र स्केच गर्दाखेरि ओठहरूमा एक खालको रफ स्केच आउँछ नि, त्यो स्केचमै काटी हेर्नु पऱ्यो कस्तो हुँदो रहेछ भनेर काट्दाखेरि नजिक जाँदाखेरि त्यो त छरप्रष्ट छ, हाँस उठ्दो छ नजिक जाँदाखेरि, परबाट हेर्दा ठ्याक्कै माओ छेतुङको ओठ देख्छ होइन, त्यो टाइपको भयो। यो पनि बताइदिनुहोस् न सर, डेफिनेसन सन्देश के छ? यो चाहिँ इकोसिस्टमको बारेमा भयो, लाइफ साइकल, यो चाहिँ हजुरको जीवनचक्र हुन्छ नि, एकले अर्कोलाई खाएर बाँचेको संसार, अनि यो चाहिँ धरती भयो, पानी र धरती होइन, यो धरतीभित्र भएको चाहिँ एक्टिभिटिजहरूलाई चाहिँ रिप्रेजेन्ट गरेको, एकले अर्कोलाई खाएर बाँचेको, तर पनि एक्ले अर्कोलाई खाएर परनिर्भरता भएर पनि सस्टेन्स भएर पनि प्रकृतिमा केही कुरा सिद्धिएको थिएन नि त, लाखौँ करोडौँ वर्षदेखि बराबर थियो नि, तर मान्छेको जति शिक्षित उत्ति मूर्ख भयो मान्छे, ओभर कन्फिडेन्ट हुनाले अहिले चाहिँ तहस नहस वनस्पति र वन्यजन्तुको चाहिँ तहस नहस अत्याचार भइरहेछ, त्यो सायद अहिले यो कोभिड भनाउँदा विभिन्न डिजिजहरू फङ्गसहरू होइन भाइरसहरू पनि यही कारणले आएको होला जस्तो लाग्छ मलाई चाहिँ, मेरो ओपिनियनमा चाहिँ, किनभने जब वनस्पति र पशु पक्षीको हामीले ख्यालै गर्दैनौँ होइन, अनि बुद्धको देश भनेर हामी रमाउँछौँ होइन, अनि यो चाहिँ बेकारको चाहिँ बकमफुस भन्छ नि कतिले, त्यस्तै होला जस्तो लाग्छ कि मलाई चाहिँ। के के छ यहाँभित्र जनावरहरू? यहाँ अब अटेसम्म ठाउँ खाली चाहिँ छैन, अटेसम्म गरेको छु, अब यहाँ कमिलादेखि हात्तीसम्म व्हेलसम्म भनौँ न, अब यहाँनिर यो व्हेलले समुद्रमा माछाको भेटलाई हानिरहेछ, हन्टिङ गरिरहेको छ होइन व्हेलले, अब कमिलाले आफ्नो चाहिँ नि मेजोरिटीमा काम गरिरहेछ एउटा पातमा, कमिला सानो गर्नु पनि नदेख्ला भनेर मैले अहिले सुरु गरेको छु। सर यो केको रुखहरू हो यिनीहरू? यो चाहिँ 500 वर्ष पुरानो पिपलको रुख। हजुर, यो 500 वर्ष पुरानो? हजुर, कुनै बेला चाहिँ जङ्गबहादुर चाहिँ घुँडामा आएर यो पिपलको फेदमा बसेर ढुङ्गे धाराको पानी पिउनुहुन्थ्यो अरे, अब ग्राममै हावाले ढालिहाल्यो, हावाहुरीले त जङ्गबहादुर बसेको रुख नबन्द रहेछ होइन, त्यही भएर अब त्यहाँ चाहिँ कन्ट्रोभर्सियल भएको थियो समाजको, दुई पक्ष भएको थियो, एक पक्षले चाहिँ होम बालौँ, होममा जलाउनुपर्छ यो पिपलको हाँगा भन्ने, एक पक्षले चाहिँ होइन आर्टिस्टलाई दिनुपर्छ, हाम्रो अन्तर्राष्ट्रिय कलाकारलाई दिनुपर्छ, यो चाहिँ सङ्ग्रहालयमा जुगजुग बस्छ भन्ने भयो, पछि बहुमतको कदर हुँदो रहेछ धेरै जसोले चाहिँ दिउँ भन्ने भएर मैले सङ्ग्रहालयमा यसको पिपलको काठ त कमल हुन्छ नि केही बनाउनु, अबको 200-300 वर्ष त यो त फेरि डिस्ट्रोइड होला भनेर मैले चाहिँ यो एउटा स्ट्यान्डको रूपमा राखेको छु, 500 वर्ष लेख्नुपर्ने मिस्टेकली 400 वर्ष लेखाएको छु, त्यहाँ मिस्टेक भएको छ, सच्याउनु पर्छ। नेसनल सेगमेन्टमा जाँदैछु, यो चाहिँ नेसनलमा जाँदैछु, अब शिक्षाको बारेमा अभोइड डिस्क्रिमिनेसन नाउ भनेको छु, अब यो भनेको चाहिँ शिक्षा स्वास्थ्य सामाजिक हरेक कुरामा चाहिँ मानव जातिले मानवलाई चाहिँ नि रेस्पेक्ट गरेर सबैले बाँडीचुँडी चाहिँ हरेक कुरामा चाहिँ राम्रो कुरामा अगाडि बढ्नुपर्छ भन्ने बारेमा यो चाहिँ, विशेष गरी हाम्रो नेपाल भारतमा चाहिँ समस्या छ यसको, त्यो हिसाबले चाहिँ मैले यो राखेँ, अब कानुनी हिसाबमा यो पाइन्छ पाइँदैन मलाई ठिकै गरेँ जस्तो लाग्छ मलाई चाहिँ आफ्नो ओपिनियनमा होइन, अनि यो चाहिँ द फ्रुट अफ द ह्युमेनिटी प्रिन्सिपल अफ लाइफ भनेको महामानव कसरी बन्छ भन्ने विषयमा केही अध्ययन गरेको थिएँ, प्रत्येक कलशले 3-3 शिक्षा बोकेको छ, यो स्टोन हालेर टर्कोइस स्टोन हालेर लेखेको, अनि शिक्षा यो सबै शिक्षा खाइसकेमा अझै अरू पनि आउँदैछ है शिक्षा भनेको, शिक्षाले कहिल्यै पूर्ण हुँदैन नि मान्छे, त्यही हिसाबले यो चाहिँ हो महामानवको बारेमा, यो पनि त्यही पिपलको ट्री हो, यो पनि पिपलकै हो सर, पिपलको त्यही एउटै हो त सबै, अनि या चाहिँ आज सुरुवाती भएकोले मैले चाहिँ त्यति चिजहरू हाल्नु पाएको छैन, अब अन्यत्र पनि गर्नुपर्ने, अरू प्रोभिन्समा पनि अरू प्रदेशमा पनि गर्नुपर्छ होइन, अब यहाँ चाहिँ अब सुरुवाती भयो, यहाँबाट हेरौँ अब गर्दैछौँ के हुन्छ, राम्रै हुन्छ भन्ने आश गरेको छु होइन, अब यो चाहिँ हजुरको जति पनि अहिले हामीले ठुटामा हेर्दै आयौँ, एक्जाम्पल चितवनको लिउँ न, चितवनको चाहिँ नेसनल पार्कमा एउटा गैँडा यहाँ राखिएको छ ठुलो होइन, राम्रो हो त्यो पनि गैँडाकै साइजमा एउटा गैँडा पर राखिएको छ, त्यो गर्दाखेरि त एउटा भवन त एनिमल्सले मात्रै लाग्ने भयो नि, अब यहाँ एउटा ठुटामै सबै अट्यो, एउटा सङ्ग्रहालय त्यही भयो,
अब यो विषयमा हजुरको रियल साइज चाहिँ नि राख्नु पर्यो भने त यो अहिले हामीले युज गरिराखेको छ यो भवनले पुग्दैन नि होइन त्यही भएर अब जानेसम्म चाहिँ अनि हाम्रो जीवन सरले अस्ति दुईवटा कुरा भन्नुभएको थियो मैले लेख्नै बिर्सेछु पछि पो ओहो भने त्यो दुईवटा कुरो चाहिँ भनेर जति पनि शुभचिन्तकहरूले चाहिँ उहाँहरू भिजिट गर्न आउनुहुन्छ यो यो चिज गर्नु पऱ्यो भने मैले लेखेर राख्ने गरेको छु त्यो थप गर्नलाई अथवा यसमा नहटे अर्को प्रोभिन्समा अर्को प्रदेशमा बनाउँदा चाहिँ ठुलोमा बनाउने सबै हटाउने योजना गरेका छु यो चाहिँ हाम्रो गौरव हाम्रो संस्कृति हाम्रो पहिचान यी सारा कुरा बचाउन हाम्रा पुर्खा भए बलिदान भनेर यो कुराहरू अहिले कता कताचित हामीले कतै कतै सुन्छौँ र कतै कतै दुर्लभमा देख्छौँ नि त्यो कुराहरू कति भेट्दैन कति त अब बेचिसक्यो होइन त्यो हिसाबले यो चाहिँ डेमोको रूपमा मैले यो अटाएको छु सबै अब जात जातिको बाजा गाजा होइन दैनिक जीवनमा प्रयोग हुने कुराहरू सामग्रीहरू त्यो पनि अझ इम्पोर्टेन्ट त के हिसाबले मैले थिम बनाएको थियो भने विश्वमा चाहिँ हिटलरसम्म एडल्फ हिटलरसम्म थर्कमान हुने डराउने योद्धाहरू चाहिँ हाम्रै देशमा जन्मे त्यो बेलाको आम हेर्नुहोस् न के नै थियो र यो घुयात्रो यही भाला यही भरुवा बन्दुक पनि पछि आएको हजुरको यो तरवार पनि पछि आएको पृथ्वीनारायण शाहको पालोदेखि सुन्छौँ हामीले इतिहास पढ्दा पहिला त के थियो भन्दाखेरि त्यही खुकुरी भाला घुयात्रोको भरमा होइन तर्सायो अब विश्वको फेरि रक्तपातमा चाहिँ वार गर्नुमा चाहिँ सिपालु इमान्दार अनि यतापट्टि राइटमा फेरि विश्वको अग्र शान्तिदूत बुद्ध विश्वको अग्लो सगरमाथा यही देशमा हुनु अनि यो दुईवटाको बिचमा भएका कुराहरू चाहिँ यहाँ भनेर मैले यो लेफ्ट र राइट गरिराखेको छु मेरो ओपिनियनमा भएको कुरा शान्तिको दूत यही देशमा अनि फेरि विश्वलाई थर्कमान पार्ने पनि यही देशमा अचम्म लागेर अनि मैले चाहिँ यो चाहिँ त्यो साइड साइडमा ओके अब हामीले चाहिँ उहाँको म्युजियम लगभग चाहिँ भिजिट गरिसक्यो र बाहिर मैले केही नयाँ कुरा पनि देखिरहेको थिएँ त्यसको बारेमा पनि बताइदिनु होला सरले अब हामी बाहिरतिर लगाउँ है त तल एउटा फ्याक्ट्री हामीले भर्खर फ्याक्ट्री राखेछौँ सर यो बेच्नु पऱ्यो भने यिनीहरूको दाम चाहिँ कति जति पर्ला अहिले ठ्याक्कै चाहिँ भन्नु सकिएन किन यो सङ्ग्रहालयको लागि भनेर बनाएको हो हजुर अब मलाई लाग्छ बुद्धको मूर्तिहरू बनाउँछौँ नि हामीले यही साइजको बुद्धको मूर्तिभन्दा डबल तिबर पर्छ होला अहिले यसो बुझ्दाखेरि किनभने मूर्ति त इजी बनाउँछ मूर्ति बनाउने धेरै छ थिममा जानुपर्ने हुनाले अलिकति टाइम लाग्ने हुनाले त्यो छ तर यति नै भन्ने चाहिँ त्यो फिक्स चाहिँ छैन होइन सर फिक्स चाहिँ छैन ओके अब हामी उहाँको म्युजियमदेखि हामी बाहिर जाँदैछौँ अब फ्याक्ट्रीमा जान्छौँ हामी सर अनि तपाईँले यो जसरी चित्रहरू बनाउनुहुन्छ नि यो चित्रबाट यो गुजारा गर्न चाहिँ के छ त अवस्थाहरू अहिले तपाईँलाई अहिले गुजारा चाहिँ हजुरको अब पेन्डेमिकले अब संसारलाई थिलथिल बनाएको छ होइन भनौँ मतलब यो चित्र बनाएर चाहिँ गुजारा चलाउन चाहिँ कस्तो छ सर अहिले नेपालमा चाहिँ अहिले पछिल्लो समयमा चाहिँ अलिकति कलालाई चिन्नु थालेको जस्तो लाग्छ खुसी लाग्छ जुन बेला हामीले सुरु गरेका थियौँ त्यो बेलामा चाहिँ सुन चाँदीलाई मात्रै प्राथमिकता दिन्थ्यो नेपालमा अहिले चाहिँ अर्नामेन्ट्सको रूपमा चाहिँ त्यो इयररिङ्सहरू हेयर क्लिपहरू युज गर्ने गरेका छ खुसी लाग्छ तर अहिले पेन्डेमिकले गर्दा चलेको छैन कहिलेकै आकल झुकल बिक्री हुन्छ सर्भाइभ दुःख सुख अरू अहिले केही गर्नु पाएकै छैन किनभने अब सिकाउने कमर्सियल हिसाबमा देशलाई समृद्धि बनाउनको लागि चाहिँ कमर्सियल हिसाबमा यो भयो अर्को सङ्ग्रहालय फेरि विदेशको पाहुनाहरू पाल्नु हुँदाखेरि के देखाउने त होइन त्यो हिसाबमा स्किल देखाउनलाई सङ्ग्रहालय नट फर सेलको हिसाबमा सङ्ग्रहालयबाट पनि अब टिकटको हिसाबले हुन सक्ला अब आजदेखि यो चाहिँ अब टिकटको हिसाबले हजुर आजबाट चाहिँ हजुर उद्घाटन भयो होइन भिजिटर्सहरू कति आइरहनु भएको छ त भिजिटर्सहरू अब हेर्दैछौँ यहाँ आइराख्नु भएको छ सबैले सङ्ग्रहालयको अर्थ नेपालमा बुझ्दैन नेपालमा चाहिँ म आग्रह गर्न चाहन्छु सम्पूर्ण नेपालीलाई यदि आफ्नो नेसनलाई आफ्नो पुस्तालाई शिक्षित बनाउन चाहनुहुन्छ भनेदेखि स्कुलमा ठेलिक
ठेली किताब बोकाएर मात्रै हुँदैन, हामी अरू देशमा घुम्न जाँदाखेरि पहिला म्युजियम स्टडी गर्छौँ हामी आफै चाहिँ, अनि आफ्नो छोराछोरीलाई चाहिँ अब मुभी र डिस्कोमा चाहिँ नजानुहोस् नपठाउनुहोस् भने होइन, त्यो पनि फन गर्नु कहिलेकाहीँ चाहिएला होइन, आफ्नो अब आफ्नो चोइसको कुरा हो, तर चाहिँ नि म्युजियम चाहिँ अनिवार्य भन्छ, ठोक्कुवा लगाएर भन्छ म्युजियम स्टडी गर्नै पर्छ, यो मात्रै होइन कसैले म्युजियम केही विषय गर्नुभएको छ भने म्युजियम चाहिँ स्टडी गर्नुपर्छ भने, अहिले यतिको नेपाली देख्नु भएको छ औलामा गनेर एक दुईजना बहिनीहरूले चाहिँ यहाँनिर म्युजियम भ्रमण गर्नुभयो, अब त गाह्रै छ, अब हामीले सुरुवात गरेका छौँ नेपालमा, राम्रो चाहिँ सन्देश जाओस् सबैले बुझन् त्यही भन्न चाहन्छु। सर अब यो जस्तै हुन्छ नि अब राज्यले चाहिँ यो होइन तपाईँहरूलाई कसरी हेर्छ अथवा सहयोग चाहिँ के कस्तो हुन्छ, राज्यले कस्तो सहयोग गरेको छ भन्ने विषयमा अब हेर्नै पाएको छैन गरेका छैन, अब नदेखाएको कुरा बोल्नु नै भएन, अब दुई तिनचोटि मन्त्रालय धायौँ कसै साथीहरूले यो विषय त राम्रो हो यसको विषयमा मन्त्रालय नै खडा भएको छ नेपालमा, संस्कृति पर्यटन तथा उड्डयन मन्त्रालय भयो विभिन्न यस्तो पुरातात्विक विषय भयो भन्नुभयो र कुनै बेला गएको थियौँ सरको घाममा टाउको दुख्ने गरी थलो बस्ने गरी बिरामी भयो, त्योभन्दा बरु यसरी टाइम वेस्ट गर्नुभन्दा आफ्नो पाराले ह्याप्पी ह्याप्पी गर्दै जान्छु जे होला होला जे भए पनि एउटा आफूले सकेसम्म गर्छु बाँचिन्छ भनेर लागेको हो, आजसम्म चाहिँ चासो नदिएकै हो ठोकुवा साथ भन्छु आजसम्म, अब आउँदो दिनमा आज उद्घाटन भएको छ अब नदेखेको कुरा भन्नु भएन अब हेर्नै बाँकी छ। सर यो मलाई यसको बारेमा बताइदिनुहोस् त, यहाँ ठक्कै भर्याङ पनि रहेछ त्यो भर्याङदेखि सबै माथि जाने यो चाहिँ जङ्गलमा खेर गइराखेको काठहरू जस्तै वन मन्त्रालयबाट पनि भन्नुभएको छ अरे यो खेर गइराखेको सामुदायिक वनहरूको काठहरू चाहिँ प्रयोग गर्नुहोस् कुनै आयार्जनको आयार्जनमूलक कुरामा लगाउनुहोस् भन्नुभएको छ अरे भन्ने कुरा चाहिँ यहाँ अध्यक्षज्यूबाट सुने, भनेपछि चाहिँ ल गरौँ त सानो सुरुवात भनेर, यो त हजुरको एक्रिलिक प्लास्टिक ग्लास लगाएर लग्जरी एकदम लग्जरी चाहिँ हामीले कोजिन बनाउन मिल्छ यसलाई चाहिँ मान्छे स्टे गर्नु मिल्ने, यो चाहिँ अमेरिकन आर्मीहरूको इन्फेन्ट्री टाइपको रफ बनाएको हो, अब यो चाहिँ सुरुवात हो, धेरै मान्छे रमाइराख्नु भएको छ यसमा चाहिँ रमाइराख्नु भएको छ, भोलिको दिनमा अब राम्रो सिसा राखेर राम्रो बनाएर मान्छेलाई बनाउने रूपमा तिन चार तला पनि जानु पाइन्छ मिल्छ। सर अब यो चित्रहरूको चाहिँ अर्डरहरू चाहिँ कतिको आउँदो रहेछ, चित्रहरूको चाहिँ बिरलै बिरलै बिरलै, अब बजारमा प्लास्टिक चाइनाबाट आएको चाहिँ इन्डियाबाट आएको प्लास्टिकको चाहिँ एकदम धेरै छ नि त, त्यो कुरालाई अभोइड गरौँ भनेर त्यसमा अब काष्ठमण्डप नेपालको कल्चर मौलिक भनेको जम्मै काठबाट बनेको यो कुरा लोप हुँदै गयो, अब काठबाटै फेरि चाहिँ नि ढुङ्गाबाटै माटोबाटै जति पनि कलाकारहरूले गर्नुभएको पुरानो कुरालाई चाहिँ फेरि चाहिँ नि हामीले चाहिँ रिप्रेजेन्ट गर्ने भनेपछि कमै मात्र आउँछ होइन, जस्तै होइन अब मेरो उदाहरण दिनु मेरो एउटा चित्र बनाउनु पऱ्यो भने कति पर्छ त्यसो, अब त्यो कार्ड हेरी हेरी कतिको डिप कार्ड नि, अहिले चाहिँ हामीले 5500 A4 साइजकोमा डिप काटेर गहिरो काटेर बनाउने 5500 सुरु हुन्छ हजुर, ओके होइन सुरु त 500 नै भन्छ सानो, अब त्यो खासै डेकोरकै लागि भनेर मम्मी बुवालाई हामीलाई आफ्नो सजाउनको लागि वालमा डेकोर गर्नलाई पिक्चर त भिजिबिलिटी हुनु पऱ्यो नि त, A4 साइजको लागि चाहिँ हजुरको त्यही त कुदेर चाहिँ A4 साइजको बनाउने गरेछ, कुद्नु पऱ्यो अब श्यामबहादुर बनाएको धनबहादुर बन्नु भएन अब त्यो फेरि अरूलाई आउँदैन आफैले गर्नु पऱ्यो, दिनभरि दिमाग पनि घोटिने हात पनि दुख्ने हुनाले 5500 चाहिँ लाग्छ होला घाट साट यताउता गर्दा भनेर गरेछौँ। हामीले सरको विश्वकै पहिलो कुदेको जागृति सङ्ग्रहालय भिजिट गरेका छौँ र यहाँनिर हामीले एकदमै अनौठो अनि एकदमै राम्रो राम्रो तस्विर अथवा चित्रहरू पनि देखेका छौँ, उहाँको आर्टहरू देखेका छौँ र अब चाहिँ हामी कार्यक्रम अन्तमा छौँ, के भन्न चाहनुहुन्छ तपाईँ, आइदिनु होला भिजिट गरिदिनु होला र के कति कुरा छ हेरेर चाहिँ नि आफ्नो पुस्तालाई सिकाइदिनु होला भन्न चाहन्छु। ओके ओके धन्यवाद सर।